भ्रष्टाचारलाई नसहने सरकारको छ नीति, हावादारी हल्ला हुन् ओम्नी र यति। र आज हाम्रो सरकार, हाम्रो नेताहरू अनि जहिले पनि तपाईँको चाहिँ विदेशको चाकरी गर्ने अनि आज हेर्न थाले उनीहरूले, अनि हामी जहिले पनि विदेशको चाकरी गर्ने अनि विदेशीको चाकरी चाहिँ हेर्नु हुँदैन, अनि यो चाकरी गरेर छोड्नुपर्छ। कोमल हृदयका प्रधानमन्त्री आँसु कवि हाम्रा, दिन नबिराई सृजना छ आहा कति राम्रा, राहत खोज्दै आउनेलाई तिनै गीत दिउँला, गीत कविता भट्याउँदै काला पानी जाउँला, सारा नेपाल हाँसेको छ मेची काली गाउँछ, आँसु आए बरु त्यही गीतले आउँछ। जङ्गबहादुरले 918-960 गाडेको प्लेन कहाँ छ नेपाल सरकार थाहा छै छैन। श्री खगराज अधिकारी सम्माननीय सभामुख महोदय, प्यारो भूमि नेपाल बारम्बार विदेशी हस्तक्षेपको शिकार बन्दै गइरहेको छ। आज लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा बाटो बनाएर हाम्रो असल छिमेकीपनमाथि, हाम्रो राष्ट्रिय हितमाथि वैदेशिक हस्तक्षेपले जुन वैदेशिक छ, उहाँ सम्पूर्ण नेपाली जनताको तर्फबाट जनप्रतिनिधिको हैसियतले त्यो घटनाको तीव्र विरोध गर्न चाहन्छु, निन्दा गर्न चाहन्छु, घृणा व्यक्त गर्न चाहन्छु र सम्पूर्ण राष्ट्रलाई एकताबद्ध भएर फेरि मातृभूमि नेपाल जोगाउनका निम्ति हामी एक ठाउँमा उभिनका निम्ति म हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद। माननीय श्री खेम प्रसाद लोनी, सम्माननीय सभामुखज्यू, कोरोना भाइरस जस्तो महामारीबाट जनतालाई जोगाउन लकडाउन गरेको आज 49 दिन भयो। अहिलेसम्म 120 संक्रमितहरू नेपालमा देखिएका छन्। कोरोना संक्रमितहरू, कोरोनाको रोकथाममा सरकारको प्रयास र व्यवस्थापन प्रशंसनीय छ, सराहनीय छ। म सरकारलाई हार्दिक धन्यवाद दिन्छु। कोरोना प्रवेश गर्न नदिनको लागि सीमा नाकामा अझै कडा गरिनु आवश्यक छ। विदेशमा रहेका, कोरोना महामारीको समयमा विदेशमा रहेका नेपालीहरूको उचित व्यवस्थापन र उपचारको निम्ति सरकारले उच्च प्राथमिकता दिँदै कूटनैतिक पहल प्रभावकारी रूपमा गरोस्, म सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। भारतले, यो छिमेकी राष्ट्र, ठुलो देशले अनि ठुलो भाइले किन सानो भाइलाई, सानो देशलाई सधैँ किन हस्तक्षेप गर्छन्? सधैँ तराईमा चाहिँ, सधैँ चाहिँ के अरे तराईको क्षेत्रमा महाकालीदेखि मेजीसम्म चाहिँ तपाईँको चाहिँ सधैँ चाहिँ के अरे नेपाली जनताको चाहिँ जग्गा चाहिँ मित्तै आउँछन्। अनि अहिले चाहिँ 2008 चाहिँ लिपुलेमा सडक बनाउँदै थियो, यो सरकारलाई थाहा छै छैन, नेताहरूलाई थाहा छै छैन। म सोध्न चाहन्छु र 1860 जङ्गबहादुरले 918-960 गाडेको प्लेन कहाँ छ नेपाल सरकारलाई थाहा छै छैन। त्यस कारणले योतर्फ चाहिँ सरकारले ध्यान दियोस् र कुनै पनि हालतमा नेपालको चाहिँ सीमालाई मिच्नु हुँदैन। र आज हाम्रो सरकार, हाम्रो नेताहरू अनि जहिले पनि तपाईँको चाहिँ विदेशको चाकरी गर्ने अनि आज हेर्न थाले उनीहरूले, अनि हामी जहिले पनि विदेशीको चाकरी गर्ने अनि विदेशीको चाकरी चाहिँ हेर्नु हुँदैन, अनि यो चाकरी गरेर छोड्नुपर्छ। मान्यश्री उमा रेग्मी, मान्य सदस्य समय सिद्धियो। मान्य श्री उमा रेग्मी, सम्माननीय सभामुख महोदय, यो कोरोना टेस्ट किट नभएर कोरोना अस्पताल जिल्ला जिल्लामा बन्द भइसकेको अवस्था छ र नागरिकलाई टेस्ट गर्दा पनि छानी छानी मात्रै टेस्ट गर्ने प्रवृत्ति छ। रोगले त छानी छानी लाग्दैन नि, त्यस कारणले सबै नागरिकलाई टेस्ट गर्ने व्यवस्था चाहिँ सरकारले गर्नुपर्दछ। अर्को कुरा, बोर्डरमा आएका नेपालीहरूलाई
हामी रेमिटेन्स चाहिँ राम्रो मान्ने तर बोर्डरमा आएका नेपालीहरूलाई चेक जाँच गरेर भित्र लिएर आएर नेपाल भित्र लिएर आएर क्वारेन्टाइनमा चाहिँ राखेर भित्राउनु पर्ने आवश्यकता छ। तिनीहरू नेपाली हुन्, उनीहरूले आफ्नो भूमिमा फर्कन पाउने उनीहरूको अधिकार छ। त्यस कारणले यसको व्यवस्था सरकारले छिटोभन्दा छिटो गरोस् म जोरदार सरकारसँग माग गर्न चाहन्छु। धन्यवाद। मान्य श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीमा समर्पित बाल कविता म त भाग्यमानी छैन। यहाँ देशको नक्सा मेटिएको न त लिपुलेखलाई डोजरले रेटिएको, यस्तो सबल सरकार छ सीमा कसले मिच्ने, कोही छैनन् जोरी खोज्ने, छैनन् कोही हेप्ने, सहयोग कसै हिँड्दा पनि श्रमिक छैनन् आहत, गरिबलाई सम्मान छ सरकारबाट राहत, विदेशमा कोही पनि अलपत्र छैनन्, दुःख पीडा सुनाउने ती नेपाली नै होइनन्, जनताको व्यथालाई ध्यान दिएर सुन्ने कृषक साना व्यापारीको साह्रै मर्म बुझ्ने, भ्रष्टाचारलाई नसहने सरकारको छ नीति, हावादारी हल्ला हुन् ओम्नी र यति, सबैतिर वाहा वाहा यस्तो विकास देख्दा पत्रकारी दङ्ग छन् यी समाचारले लेख्दा, कोमल हृदयका प्रधानमन्त्री आँसु कवि हाम्रा दिन नबिराई सृजना छ आहा कति राम्रा, राहत खोज्दै आउनेलाई तिनै गीत दिउँला, गीत कविता भट्ट्याउँदै काला पानी जाउँला, सारा नेपाल हाँसेको छ मेची काली गाउँ छ, आँसु आए बरु त्यही गीतले आउँछ, यस्तो नायक गजबका ल्यायो जानी जानी, ओहो हामी नेपाली त साह्रै भाग्यमानी, ओहो साह्रै भाग्यमानी, म त साह्रै भाग्यमानी। धन्यवाद। मान्य श्री गजेन्द्र बहादुर महत। सम्माननीय सभामुख महोदय, यो लकडाउनको परिभाषा मैले बुझिनँ, यो लकडाउनले 77 जिल्लाका सिडिओलाई टाकुरे राजा बनाएको छ सभामुख महोदय, यिनीहरू टाकुरे राजा भएका छन्, 60 यी प्रदेश राजा भएर बसिया छन्, यी गृह मन्त्रालय र यो प्रधानमन्त्रीकाले यो महाराजा भएर बसिया छ, जनताको पिरमर्का सुनेको छैन, यति पिरमर्का परिरहेको छ कि जनतालाई पिरमर्का दिन लकडाउन बनाए हो, एउटा माननीय जिल्लामा जानलाई यो सिडिओको चाकरी गर्नुपर्छ, गृह मन्त्रालय धाउनुपर्छ, सहमुखज्यू कहाँ फोन गर्दा म सहमुखज्यूको फोन उठ्दैन, एउटा माननीय जिल्लामा जान पाउँदैन, एउटा सामान्य फुली भएको मान्छेले तिम्रो लोगो मलाई चिन्दैन, मेरो सिडिओको आदेश चाहिन्छ, माथि गृह मन्त्रीको आदेश चाहिन्छ भन्छ सहमुख महोदय, यो लकडाउन भने आइयो जनतालाई दुःख दिने भने हो, एउटा माननीयलाई चिन्दैन यो लकडाउनले, एउटा माननीय जिल्लामा जान पाउँदैन, यी राजा महाराजा ठाकुर राजाको सेवा चाकरी गर्नुपर्छ, यिनीहरूको चाप्लुसी गर्नुपर्छ, यिनीहरूको चाकरी गर्नुपर्छ साहु महोदय, यही लकडाउन भने हस्। धन्यवाद। मान्य श्री गणेश कुमार पहाडी। सम्माननीय सभामुख महोदय, लिम्पी अधुरा लिपुलेक र कालापानी क्षेत्रको सम्पूर्ण भूभाग नेपालको रहेको कुरा ऐतिहासिक तथ्य र प्रमाणहरूले प्रमाणित गरिसकेको छ। सन् 1816 सुगौली सन्धिले स्पष्ट गरेको लिम्पी अधुराबाट निस्कने कुटियाङदिनी महाकाली नदी भएकोले सो पूर्वको करिब 400 वर्ग किलोमिटर नेपाली भूभाग भारतले अतिक्रमण गरी आफ्नो राजनैतिक र प्रशासनिक नियन्त्रणमा राखेकोले उक्त भूभाग फिर्ताली नेपालको राजनैतिक र प्रशासनिक उपस्थिति कायम गराउनको लागि र भारत सरकारसँग तत्काल वार्ता गरी कालापानी क्षेत्रमा निर्माणाधीन सडकको काम तत्काल रोक्नको लागि सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। श्री अभिषेक प्रताप शाह। सम्माननीय सभामुख महोदय, सहक महोदय, कपिलवस्तु जिल्लामा आज बिहान कोरोनाको संक्रमणको जनसङ्ख्या चाहिँ बढेको छ, 15 पुगिसकेका छन् र नेपाल भारत सिमानामा नो म्यान्स ल्यान्डमा अहिलेसम्म त्यहाँको रिपोर्ट आउँदा करिब 2000 बढी नेपाली नागरिकहरू त्यहाँ चाहिँ नो म्यान्स ल्यान्डमा बसिरहेछन् सहक महोदय, र उनीहरूलाई नेपाल भित्राउने अहिलेसम्म सरकारसँग कुनै मेकानिजम छैन सहक महोदय, कम्तीमा पनि उनीहरूको पिसिआर टेस्ट अथवा बिटिएम टेस्ट अथवा ऱ्यापिड टेस्ट गरेर उनीहरूलाई नेपाल भित्राएर सम्बन्धित गाउँपालिका नगरपालिकामा पठाउने व्यवस्था सरकारले मिलाउनु पर्ने हो, त अहिलेसम्म सरकारले केही गर्न सकेका छैन, सरकार यो विषयलाई लिएर एकदम संवेदन यो एकदम
संवेदनशील विषयलाई लिएर सरकार एकदमै के छ भने इन्सेन्सिटिभ भइरहेछ सुहाङ महोदय। माननीय डाक्टर अमरेश कुमार सिंह सम्माननीय सहायक महोदय यो अहिले कोरोना महामारीको कारणले सरकारले एकातिर भनिरहेछ कि हामी नेपाललाई एकदम कन्ट्रोल गरिरहेछु तर आफ्नै नागरिक विदेशमा विचली परेछ चाहे भारतमा हो चाहे गल्फ कन्ट्रीमा हो त्यसको बारेमा केही सोचिरहेको छैन। खास गरी नेपाल भारत सिमानाको बोर्डरमा धेरै नेपालीहरू पत्र पढिरहेछ खाना पाइरहेको छैन क्वारेन्टाइनमा पनि बस्ने व्यवस्था छैन तर सरकारले जहिले पनि भन्छ कि हामीले एकदम सम्बन्धित देशमा व्यवस्था गर्छ आफ्नो देशको मान्छेलाई व्यवस्था गर्ने जिम्मा त नेपाल सरकारको हो त्यो नेपालको नागरिक हो कि होइन यहाँ जनतामा राष्ट्रियता नदेख्ने ढुङ्गामा राष्ट्रियता देख्ने यो कस्तो राष्ट्रियता हो। त्यस कारणले जुन नेपाली चाहे जुन विश्वको जुन कुनामा हो नेपालमा लाउने व्यवस्था र त्यसलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था गरियोस् यो मेरो माग हो। धन्यवाद। माननीय श्री अमृता देवी अग्रहरी। सम्मान्य सभामुख महोदय आज लकडाउनको पनि 48 दिन भइसक्यो हाम्रो देशको सरकार किन आँखा चिम्म गरेर बसिरहेको अवस्था छ। हामी पहिला पनि विभिन्न ठाउँमा बोल्दा सचेत गराउँदै आएको छौँ कि भारत कमसेकम भारतको सीमामा अलिक कडाई गर्नु पर्यो तर कुन किसिमको कडाई भइरहेको छ सभामुख महोदय। धमाधम खेतको बाटो भएर पनि मान्छेहरू प्रवेश गरिरहेको छन् चेतनाको अभावले तर उनीहरूको चेतनाको अभाव छ तर सरकारले भन्न मिल्दैन। सीमाको प्रत्येक स्थानमा कमसेकम निगरानी राख्नु पर्ने थियो आज त्यसैको चाहिँ दुष्परिणाम हो कि मधेसको प्रत्येक जिल्लामा कोरोना भाइरसको चाहिँ बढोत्तरी भइरहेको छ। माननीय श्री आशा कुमारी बिक। सम्माननीय सभामुख महोदय कास्की जिल्ला महानगरपालिका वडा नम्बर 16 बाटुले चौर निवासी मोहन सुनारको भाइ समर सुनार दुबईमा मृत्यु भई दाह संस्कार उतै भइसकेको र नेपालमा दाई मोहन सुनार लाई प्रदेश सांसदले जातीय विभेद गरेका छन्। 2077 चैत्र 26 गते भाइको दाह संस्कार भएको र सोही पालिकामा रहेको सार्वजनिक स्थानमा रहेको क्रियापुत्री भवनमा भाइको दाह संस्कार गर्नको लागि सल्लाह गर्दा दलितलाई यो भवन प्रयोग गर्न मिल्दैन भनी प्रदेश सांसदले विज्ञप्ति निकालेर एउटा सनातन धर्मको आधारमा विज्ञप्ति निकालेर दलितमाथि विभेद भएको छ। त्यसैले सभामुख मार्फत सम्बन्धित व्यक्तिलाई कानुनको दायरामा लिएर सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। हस्त धन्यवाद। माननीय श्री इन्दु कुमारी शर्मा। सम्मान्य सभामुख महोदय एक महिनाभित्र महोत्तरी र धनुषामा गरी घरेलु विषाक्त मदिरा सेवनबाट 20 गरिब विपन्न परिवार मजदुरहरूको मृत्यु भएको छ। सुनिए अनुसार मृतकहरू कोरोना महामारीका कारण नभई घरेलु विषालु मदिराका कारणले मृत्यु भएको बुझिन्छ। तर दुर्भाग्य कोरोना महामारीबाट हालसम्म बाँच्ने सौभाग्य पाएका हामी नेपालीहरू प्रदेश सरकार स्थानीय सरकार र सुरक्षा निकायको लापरवाहीका कारण 20 विपन्न परिवारका नेपालीहरूको मृत्यु भएको खबरले म दुःखी भएको छु। विशेष गरेर अहिले महामारीको समयमा जनताहरू घरभित्र कैद रहेको अवस्थामा सुरक्षा निकायको भूमिका महत्त्वपूर्ण छ। तर महोत्तरी लगायतका जिल्लाहरूमा मदिरा र खाद्यान्नको व्यापक तस्करी भइरहेको छ। यसै क्रममा विभिन्न ठाउँहरूमा तस्करहरूद्वारा सीमा क्षेत्रमा महिला हिंसाको घटना पनि वृद्धि भएको छ। सर्वप्रथम म विषालु मदिरा सेवन गरी मृत्यु भएका मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र विषाक्त घरेलु मदिरा व्यक्ति वितरणमा रोक लगाइयोस् साथै यस घटनाको छानबिन गरी लापरवाही गर्नेलाई तुरन्त कारवाहीको माग गर्दछु र सीमा क्षेत्रमा भइरहेको तस्करी महिला हिंसा रोक्न गृहमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री उमाकान्त चौधरी। सम्माननीय सभामुख महोदय मुलुक कोरोनासँग लडिरहेको बेला
सरकारले बेमौसमी दुईवटा अध्यादेश ल्याएर जनतालाई रमिता देखाउने काम किन गर्यो र लगतै किन फिर्ता गर्यो। सर्वभौम सांसदलाई छलेर ल्याइएका ती दुईटा अध्यादेश ल्याइए र फिर्ता के कारणले गरे अविलम्ब सार्वभौम सांसदलाई जानकारी चाहियो। साथसाथै डब्ल्युएचओले मान्यता नदिएको आरडिटी टेस्ट जो विश्वसनीयता र भरपर्दो नभएको र अहिले आम हाम्रो माननीयहरूलाई चाहिने पिसिआर टेस्ट भयो तर आम नागरिकको पहुँचमा पनि अविलम्ब चाहिने पिसिआर टेस्टको व्यवस्था गरियोस् भन्ने म जोरदार माग गर्छु। धन्यवाद। मान्य श्री खगराज अधिकारी, सम्माननीय सभामुख महोदय, प्यारो भूमि नेपाल